टनेललाई अगाडि बढाउने कार्य भनेको टनेल र टनेल निर्माणको लागि आवश्यक पर्ने साफ्टहरू निर्माण गर्नु साफ्ट हो स्मार्ट टनेलभित्रको काममा सावधानी अपनाउनुपर्ने कुराहरूबारे जानकारी प्रदान गरिन्छ टनेल भन्ने शब्द सुनेको बेला तपाईँहरूको दिमाग कस्तो कुरामा आउँछ रेलमार्ग सडक जलमार्ग र यी बाहेक अन्य पूर्वाधारहरूको संरचना टनेलको व्यापक रूपमा प्रयोग हुन्छ र यस्ता टनेलहरू कुनै साना हुन्छन् भने कुनै ठुला हुन्छन् माउन्टेन टनेलिङ विधि स्लिङ विधि जस्ता टनेल निर्माणका विभिन्न विधिहरू छन् निर्माणको बेला टनेल बेस र जमिनको भागबिच सम्पर्क मार्गको रूपमा तेस्रो साफ्ट निर्माण गरिन्छ र यस्ता साफ्टहरू निर्माण पुरा भएपछि बेसमेन्ट र भेन्टिलेसन टावर जस्ता विभिन्न कामको लागि प्रयोग गरिन्छ ड्रिलद्वारा चट्टान वा कन्क्रिटमा गरिने ड्रिल कार्य र विस्फोटन कार्य पछिको साफमा धुलो निस्किन्छ धुलोबाट बच्ने उपायको रूपमा धुलो संलग्न यन्त्र आदि प्रयोग गरेर हावाको आवत जावत गरिन्छ विचलन हुनबाट रोक्न बटर स्प्रे र सवारी साधनको चलाउने गतिमा प्रतिबन्ध लगाउने कार्य लागू गरिन्छ धुलो भएको वातावरणमा काम गर्दा धुलोबाट बच्ने मास्क पर पर्छ विशेष गरी पावर प्रयोग गरेर खाने जस्त भूमिगत खन्ने कार्य लोडिङ र अनलोडिङ गर्ने स्थानहरूका कार्य र कन्क्रिट फ्री लाइने ठाउँका कार्यका लागि यो प्रयोग गरिन्छ टनेल निर्माण साइटमा अक्सिजनको कमी र विषाक्त ग्यासको उत्पादनको लागि सावधानी आवश्यक पर्दछ अक्सिजन कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडको रङ र गन्ध हुँदैन सुरक्षात्मक उपकरण बिना सहकर्मीलाई उद्धार गर्ने गई दोस्रो दुर्घटना हुने गर्दछ साथै कडा प्रज्वलनशील ग्यास विस्फोट हुने खतरा हुन्छ साफ्टको जमिनमुनि सिर्जना हुने विषाक्त ग्यास जस्ता दूषित हावालाई बाहिर निकाल्न र स्वच्छ हावालाई भित्र पठाई हावाको आवत जावत गराइन्छ अवस्थाअनुसार श्वास प्रश्वास उपकरण प्रयोग गरिन्छ एरियल श्वास प्रश्वास यन्त्र भनेको श्वास प्रश्वास सम्बन्धी सुरक्षात्मक उपकरण हो जसले वातावरणमा वायु कम्प्रेस गर्छ र एयर ट्याङ्कमा भर्छ निकास वा उद्धारको अवस्थामा एरियल श्वास प्रश्वास यन्त्रलाई कसरी प्रयोग गर्ने भनी सिकौँ हातले चलाइने भाइब्रेसन उपकरणहरू प्रयोग गर्दा कम्पन र आवाजका लागि सुरक्षा उपायहरू आवश्यक हुन्छ भाइब्रेसन उपकरणहरू प्रयोग गरिने कार्यहरूमा चट्टान वा कन्क्रिट टुक्राउने वा भाइब्रेसन उपकरणहरूको साथमा हातले जमिन खन्ने कार्य समावेश हुन्छन् भाइब्रेसन उपकरण सम्बन्धी काम गर्ने समय सामान्यतया दिनमा दुई घन्टा हुन्छ भाइब्रेसन तथा आवाज आउने काम गर्दा अनिवार्य रूपमा उपयुक्त सुरक्षात्मक उपकरणहरू लगाउनुहोस् आवाज अनावरणको जोखिम कम गर्न इयरफम र इयर जस्ता ध्वनि निरोधक उपकरण प्रयोग गर्नुहोस् भाइब्रेसन अनावरणको जोखिम कम गर्ने एन्टिभाइब्रेसन पन्जाहरू प्रयोग गर्नुहोस् इयरमफ र पन्जाहरूलाई उपयोग गर्ने सकिन्छ र नियमित रूपमा पर्ने छ। टनेल निर्माण आदिको क्रममा खनेको फुवालको सुरुको भागलाई सेप्पा अग्रभाग भनिन्छ माउन्टेन टनेल निर्माणको अग्रभागमा जमिन खुल्ला हुने हुनाले हादाओची सिकनफल नामक ढुङ्गा खस्ने जस्ता खतरनाक कुराहरू हुन्छन् ढुङ्गाहरू खसेर क्षति पुग्ने जोखिम भएमा तुरुन्तै टनेलको अग्रभागमा निस्किनेको लागि कदम चाल्नुहोस् टनेलको अग्रभागमा का कामदारहरूले सुरक्षात्मक टोपी सुरक्षात्मक उपकरण ढार संरक्षक आदि सुरक्षात्मक जुत्ताहरू बुटहरू र आवश्यक भएमा श्वास प्रश्वास सम्बन्धी सुरक्षात्मक उपकरणहरू लगाउँछन् टनेलभित्रको काम पहाड समुद्र पानी पानीमुनि सहरी क्षेत्रको जमिनको सतहभन्दा धेरै मुनि बन्द ठाउँमा गरिन्छ यसकारण सुरक्षित ठाउँ र साफ्टबाट बाहिर निस्किने निस्किनेद्वार निकासद्वार टाढा हुने हुन्छ विपदको बेला उद्धार गर्नको लागि समय लाग्ने हुनाले सुरक्षाबारे सावधानी हुन महत्त्वपूर्ण हुन्छ चट्टान खस्ने बाढी ग्यास विस्फोट र आग लागिको तयारीमा निकास विधि निकास क्षेत्र निकास उपकरणहरू प्रयोग र आग लागि निभाउने उपकरण सम्बन्धी विधिबारे थाहा हुनु महत्त्वपूर्ण हुन्छ